सबभन्दा महत्त्वपूर्ण कुरा सुन्नुहोस् है, प्रायः यो घटना भइरहन्छ। आफ्नो छोरो अमेरिका उड्ने बेलामा बल्ल आफ्नो बाको याद आयो, बा मैले पनि पहाड घरमा तिमीलाई एक्लै छोडेर काठमाडौँ छिर्दाखेरि तिमीलाई पनि यस्तै भएको थियो होला है। जब आफ्नै छोरी अस्ट्रेलिया जान थाली अनि बल्ल आमाको याद आयो, जति माया हामीले हाम्रा छोराछोरीलाई गर्छौँ त्यति नै माया हाम्रा बा आमाले हामीलाई गर्थ्यो होला नि होइन, त्योभन्दा अझै बढी गरे होला नि। ए नाम कमाउनु पर्यो, दाम कमाउनु पर्यो, करियर बनाउनु पर्यो, मेरा छोराछोरी पाल्न परेन भन्दै घर छोडेँ। अहिले नखाएर खुवाउनु समस्या छ, पहिले नपाएर खुवाउनु समस्या थियो हजुर। दिउँसो एक दुई बजे यसो नास्ता आउँदाखेरि पनि मुखमा हाल्नुभन्दा पहिले मेरो बाबुले के गरेको होला घरमा भन्ने याद आयो। त्यसरी हुर्केका हो नि त हामी, त ठुलो कुरा गर्नै पर्दैन। माटोमा खेलेर, माटोमा धुली धुसरित भएर साँझ पऱ्यो, अब अँधेरो भयो भनेपछि आमा आउँछिन् भनेर बाटो हेर्दै हेर्दै बाल्यकाल बितेको, त्यतिखेर कति गाह्रो थियो। त्यस्तो अवस्थाबाट गुज्रिएका मान्छेहरू पनि अनि जब दुई चार पैसा कमाउन थाल्छन्, सुटबुट आउँछ, मोटरसाइकल गाडी आउँछ, त्यसपछि बुवा आमालाई बिर्सिएर ओहो म त ठुलो मान्छे भनेर जीवन बिताएका छौँ भने पनि त्योभन्दा ठुलो पाप, त्योभन्दा ठुलो पछुतो जिन्दगीमा अरू केही पनि हुँदैन। त्यसैले बुबा आमाको सेवा चाहिँ महत्त्वपूर्ण छ। यो कथा सुन्न सक्छ सत्य हीरा पितृ मातृ विदूषका, सबभन्दा महत्त्वपूर्ण कुरा सुन्नुहोस् है, प्रायः यो घटना भइरहन्छ। ए बेलामा गरिएन पछि पछुतो, जसले आफ्नो बाबा आमाको सेवा गरेनन्, बुबा आमाले भनेको मानेनन्, प्रायः मान्छेहरू ती जल्छन्, बुढेसकालमा जल्छन् अथवा बुबा आमाको मृत्यु पश्चात भद भत्ती पोल्छ ती मान्छेलाई जसले बुबा आमाको वचन मानेनन्। समाजमा, हाम्रो समाजमा यस्ता थुप्रै थुप्रै मनुवाहरू छन् जसले बुबा आमालाई धुरु धुरु रुवाएका छन्, अरू सबै पापको प्रायश्चित त हुन्छ रे, तर पिता मातालाई रुवाइयो भने नि त्यसको प्रायश्चित त कहीँ पनि कुनै पनि शास्त्रमा छैन, कहीँ पनि छैन। अरबौँ कमाऊ, नाम कमाऊ, यश कमाऊ, प्रतिष्ठा कमाऊ, सम्पत्ति कमाऊ, तर समयमा बाबा आमाको सेवा गरेका छैनौ भने सन्तुष्टि त मिल्दै मिल्दैन, मिल्दै मिल्दैन, लेखेर राख्नु। त्यसैले कुनै पनि शास्त्रले यो पापको प्रायश्चित त बताएका छैनन्। यहाँसम्म ब्रह्महत्या, गोहत्या, अनेक अनेक पापको प्रायश्चित त बताइएको छ, तर बाबा आमालाई रुवाएको पापको प्रायश्चित त कुनै पनि धर्मशास्त्रमा, कुनै पनि ग्रन्थमा भेटिँदैन। तर यहाँ त्यो कुराको पनि थोरै उद्धृत गरियो। यहाँ सज्जन, कदाचित विवशताले, कदाचित बाध्यताले यदि बुबा आमाको सेवा गर्न सकिएन, मन त थियो तर सकिएन, कामले गर्दा, कर्तव्यले गर्दा, परिवारको व्यवस्थाले गर्दा, श्रीमती सन्तानको व्यवस्थाले गर्दा कदाचित बुबा आमाको सेवा गर्न सकिएन र बुबा आमाको मृत्यु भयो भने हो त्यो पछुतोलाई निर्वहन अथवा त्यसलाई समूल अन्त्य गर्नको लागि श्रीमद् शिवपुराण कथा श्रवण गर्ने र त्यो श्रवण गरेको पुण्य आफ्ना पितृलाई समर्पण गर्ने। ए नाम कमाउनु पर्यो, दाम कमाउनु पर्यो, करियर बनाउनु पर्यो, मेरा छोराछोरी पाल्न परेन भन्दै घर छोडेँ। पछि गएर बल्ल थाहा भयो, छोराछोरी हुर्किँदै गएपछि बल्ल बुझ्न थालेँ कि म पनि त हजुरको छोराछोरी छोरै थिएँ, सन्तान थिएँ। हजुरबाट म टाढा हुँदाखेरि हजुरलाई कति पीडा भयो होला भन्ने कुरा आज छोरो अमेरिका जाँदाखेरि एयरपोर्टमा घुक्क घुक्क रोँदाखेरि बल्ल झल्झल्ती बाको याद आयो।
आफ्नो छोरो अमेरिका उड्ने बेलामा बल्ल आफ्नो बाको याद आयो, बा मैले पनि पहाड घरमा तिमीलाई एक्लै छोडेर काठमाडौँ छिर्दाखेरि तिमीलाई पनि यस्तै भएको थियो होला है। जब आफ्नै छोरी अस्ट्रेलिया जान थाली अनि बल्ल आमाको याद आयो। संसार यस्तै सज्जन, जति माया हामीले हाम्रा छोराछोरीलाई गर्छौँ त्यति नै माया हाम्रा बा आमाले हामीलाई गर्थे होला नि होइन, त्योभन्दा अझै बढी गरे होला। अहिले त सबै प्रविधिहरू छन्, मोबाइल छ, के ल्यापटप छ, के छ, सारा कुरा छ, खाद्यान्न कमी छैन नि अहिले त, केटाकेटीले नखाएर खुवाउन समस्या छ, अहिले नखाएर खुवाउन समस्या छ, पहिले नपाएर खुवाउन समस्या थियो हजुर। घरमा दुहुनो छैन, घरमा भैँसी बकेर न त के भन्छन् त्यो दुध नदिने छ, तल्ला घरमा उपल्ला घरमा माग थोरै घर बाबुको लागि छोरीको लागि नानीको लागि भनेर एक कचरा दुध मागेर ल्याएर पकाएर खुवाएका घटनाहरू थाहा छैन यहाँ, अहिले भएर खुवाउन समस्या छ, त्यतिखेर अभावमा जुटाउन समस्या थियो। त्यतिखेर कसरी पाले बा आमाले हामीलाई सोच्नुहोस् त एकपटक, दिनभरि खेतालो जानुपर्ने, खेताली जानुपर्ने, काम गर्नुपर्ने, बिहानमा खेतमा गयो भने लगभग 8 बजे 9 बजे गयो भने आउने साँझ 7 बजे हो 6 बजे हो, दिनभरि सन्तानलाई अरूको भरोसामा कति पीडा भयो, खेतमा गएर छुपु छुपु धान रोप्दै गर्दाखेरि पनि आँखा रसायो होलान्, स्कुलमा घन्टी बज्यो भन्दाखेरि पनि मेरो छोरोले के गर्दै होला भन्ने भयो, कसरी हुर्कायो होला नि के सोच्नुहोस् न एकपटक। रोपाइँमा गएर रोपाइँ गर्दै गर्दा खेतमा रोप्दै गर्दाखेरि घरमा सानो भएको बच्चा छोराछोरी 2-3 वर्षको 3-4 वर्षको बच्चा बच्ची झल झल याद आयो होला, अरूको अरूको भरोसामा हेरिदिनु भयो हजुर भनेर छोडिदिएको, दिउँसो 1-2 बजे यसो नास्ता आउँदाखेरि पनि मुखमा हाल्नुभन्दा पहिले मेरो बाबुले के गरेको होला घरमा भन्ने याद आयो, त्यसरी हुर्केका हुन् त हामी त, ठुलो कुरा गर्नै पर्दैन, हामी प्रायशः सबैको जिन्दगी त्यसरी हुर्क्या हो, अहिले ठुलो कुरा गर्नै पर्दैन, माटोमा खेलेर माटोमा धुली धुसरित भएर साँझ पऱ्यो अब अँधेरो भयो भनेपछि आमा आउँछिन् भनेर बाटो हेर्दै हेर्दै बाल्यकाल बितेको, त्यतिखेर कति गाह्रो थियो। त्यस्तो अवस्थाबाट गुज्रिएका मान्छेहरू पनि अनि जब 2-4 पैसा कमाउन थाल्छन्, सुटबुट आउँछ, मोटरसाइकल गाडी आउँछ, त्यसपछि बुवा आमालाई बिर्सिएर ओहो म त ठुलो मान्छे भनेर जीवन बिताएका छौँ भने पनि त्योभन्दा ठुलो पाप, त्योभन्दा ठुलो पछुतो जिन्दगीमा अरू केही पनि हुँदैन, त्यसैले बुबा आमाको सेवा चाहिँ महत्त्वपूर्ण छ।